कर्णाली प्रदेशमा आगामी मङ्सिरमा 10 औं राष्ट्रिय खेलकुद हुँदैछ। खेलकुदको तयारी कसरी हुँदैछ, उद्घाटन तथा खेल पूर्वाधारहरूको अवस्था कस्तो छ लगायतका विषयमा कुरा गर्नका लागि हामीसँग कर्णाली प्रदेश खेलकुद परिसंघका सदस्य सचिव विश्वमित्र सञ्जालका साथै सितेरियो कराटेका प्रशिक्षक प्रदीप राई र एथलेटिक्स संघ नेपालका सचिव आरके विष्ट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरुमा म प्रश्न गर्न चाहन्छु कर्णाली प्रदेश खेलकुद परिषदका सदस्य सचिव विश्वमित्र सञ्जालजीलाई, यो 10 औं राष्ट्रिय खेलकुदको तयारी कस्तो हुँदैछ सर? धन्यवाद। अब यो 10 औं राष्ट्रिय खेलकुद कर्णालीमा आयोजना गर्ने भनेर कर्णाली प्रदेश तत्कालीन कर्णाली प्रदेशको सामुदायिक विकास मन्त्री सहित सदस्य झन्डा ल्याइसकेपछि कर्णाली प्रदेशको पोखराबाट हामीले पहिलो पूर्वाधार निर्माणलाई नै जोड दिएका छौँ। पूर्वाधार निर्माणको कार्य लगभग 90% भन्दा बढी सम्पन्न भइसकेको छ। बाँकी कार्य अब बाँकी दिनमा सम्पन्न गर्ने गरी हामी अगाडि बढेका छौँ। अहिले पूर्वाधार निर्माणमै हामी जोड दिएर अगाडि बढेका छौँ। अब मुख्यत आज फेरि राष्ट्रिय खेलकुद परिषद भएको हुनाले बाँकी काम त उसले गरिरहेकै होला, तर हाम्रो जिम्मेवारीको काम चाहिँ पूर्वाधार निर्माण गर्ने भएको हुनाले पूर्वाधार निर्माणको काम अगाडि बढाइरहेका छौँ। यो अन्तिम अन्तिम चरणमा छ। विश्वजी, केही दिन अघि मात्रै अवलोकनमा जानुभएका खेलकुद मन्त्रीले तयारीको अवस्थालाई हेरेर मिति सर्न सक्ने सङ्केत पनि गर्नुभएको थियो। पूर्वाधार तयारीमा कहाँ हो समस्या चाहिँ? होइन, पूर्वाधार निर्माणको पाटो प्रदेशको सरकारले 3 वर्ष अगाडिदेखि सुरु गरेको छ। यो पाटोको 90% भन्दा बढी काम हामी सकिसकेका छौँ। बाँकी रहेको दिनमा हामी यो सम्पन्न गर्ने गरी कार्ययोजना बनाएर निर्माण कार्य अगाडि बढिरहेको छ। यो काम हामी सुन्न गर्छौँ, यो हाम्रो जिम्मेवारीको पाटो हो। बाँकी तयारी गर्नुपर्ने पाटो जो राष्ट्रिय खेलकुद परिषदले गर्नुपर्ने पाटो, त्यो पाटोमा चाहिँ लाग्नका लागि जस्तो अब अरू प्रदेश प्रदेशलाई दिने बजेटको पाटो, खरिद प्रक्रियाको पाटो, कार्यविधि कानुनी पाटोहरूमा अलिक ध्यान दियो भने पूर्वाधारको पाटोको चिन्ता नलिनका लागि म आग्रह गर्छु। पूर्वाधार हामी समयमै सम्पन्न गर्छौँ, यो उद्घाटन गर्ने गरी नै हामी त्यसको तयारी गर्छौँ, बाँकी काम हामी सक्छौँ भन्ने हो। अब यो उद्घाटन हुने रङ्गशाला नै तयार भएको छैन, उद्घाटनको रङ्गशालाको विषय आगामीतिमा तयार भएको छैन, त्यो सही हो, तर बाँकी समय छ नि त। हामी त्यो समयभित्र सम्पन्न गर्ने गरी हामीले मेन पावर परिचालन गरेका छौँ, हाम्रो काम भइरहेको छ, त्यो समयभन्दा अगाडि सक्नका लागि हाम्रो तयारी छ, त्यो त हामी गर्छौँ भन्ने हुन्छ। खेलाडीले पनि पर्याप्त तयारी गर्न पाएन नि त यो ढिलाइको कारणले गर्दा। हाम्रो प्रदेशको आफ्नो टिम जो सहभागिता गर्ने टिम छ, प्रदेशको हाम्रो प्रदेश टिम तयारी छ, प्रदेशमा छ, कोही काठमाडौँमा ट्रेनिङ गरिरहेछन्, कोही सुरगनमै ट्रेनिङ गरिरहेछन्। हामीले 8-10-12 खेलको त हामीसँग ट्रेनिङमा छन्। त्यो हामीले 2 अङ्कको स्वर्णपदक ल्याउने गरी जो प्रणालीको तयारी छ, त्यो सहभागिताको तयारी त हाम्रो चलिरहेको छ। यो 3-4 महिना अगाडिदेखि हाम्रो चलिरहेको छ, यो कन्टिन्यू छ। यसलाई हामीले सहभागिताको पाटोमा हाम्रो तयारी पनि छ, पूर्वाधारको पाटो एउटा जिम्मेवारीको पाटो हो, त्यो हामी बनाइरहेका छौँ, त्यो समयभन्दा अगाडि नै सम्पन्न गर्छौँ। तर अन्य पाटो जुन छ प्रदेश प्रदेशलाई राष्ट्रिय खेलकुद परिषदले दिनुपर्ने बजेटको पाटो, केही कार्यविधि कानुनको पाटो, खरिद प्रक्रियालाई घोषणा निकाल्नुपर्ने जुन समय अब धेरै बाँकी छैन त्यो समयभित्र पुरा गर्नुपर्ने पाटो, यी पाटोहरू बरु त्यतातिर हिडन भएका पाटो हुन् त्यो पाटोलाई बरु जोड दिनुपर्छ। पूर्वाधारको पाटोको हिसाबले र हामी सहभागिताको पाटोले हामी तयारी छौँ। अब विश्वमित्रजी, यो प्रतियोगिताको मिति तोक्न अलमल गरेको भन्दै नेपाल राष्ट्रिय खेलकुद तथा अन्तर्राष्ट्रिय सङ्घले हिजो पनि खेलकुद मन्त्रालय र राखेपालाई ज्ञापन पत्र पनि बुझाएको छ, यसलाई कसरी लिन सकिन्छ? मिति तोक्नका लागि मिति एउटा मिति तत्कालीन अध्यक्ष जुन के अरे युवा खेलकुद मन्त्री हुनुहुन्थ्यो, पोखरामा 9 राष्ट्रिय खेलकुद समापन सङ्घले मिति त तय भएको छ मङ्सिर 2 देखि 9 गतिसम्म, त्यो मितिमै गर्नुपर्छ, तोकेकै मितिमा गर्नुपर्छ, ताकि बाँकी संस्करण पनि तोकेकै मितिका मितिमा गर्नका लागि यसले अभिप्रेरित गरोस्, खेलकुद सर्दैन, खेलकुद तोकेकै मितिमा हुन्छ भनेर अगाडि बढाओस् भन्ने हाम्रो यो 10 औं संस्करणबाट यसलाई सुरुवात गरौँ भन्ने हो। एउटा मिति त तोकिसकेको छ, त्यही मितिमा गर्छन्, बाधा अडचन केही छैन भने त्यसलाई अगाडि ल्याउनु पऱ्यो, होइन भने हाम्रो तयारी प्रदेशका हिसाबले हामी अब पूर्ण रूपमा आयोजक फेरि हामी होइन, आयोजक राष्ट्रिय खेलकुद परिषद हामीलाई दिएको जिम्मेवारी पूर्वाधार तयारी गर्ने जिम्मेवारी हो, त्यो प्रदेश सरकारले लगानी गरेर 3 वर्षदेखि तयारी गरिरहेको पाटो छ, त्यो पाटो हामी समयभित्र सक्छौँ। अब मिति तोकिसकेको पाटो छ, त्यो भन्नुपर्छ, तोकेको खेलकुद त्यो एउटा तालिकामा आउँछ, त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय तालिकालाई पनि असर गर्दैन, कारण नेपालमा खेलकुद तालिकामा हुन थाल्यो भने खेल क्षेत्रको सुधार हुन्छ भन्ने हो। अब यसमा त्यही मितिमा गर्ने नगर्ने अगाडि पछाडि लैजाने पाटो त फेरि अब राष्ट्रिय खेलकुद परिषदको खेलकुद मन्त्रालयको भयो हुनाले अब यसमा हामीले गर्न सक्ने त ठिकै भएन, तर हामी आयोजक प्रदेश भयो हुनाले हाम्रो तयारी नै छौँ, तपाईँहरू पनि तयारी हुनु, समय धेरै बाँकी छैन भनेर हामीले 100 दिन बाँकी रहँदै हामीले दिन भनेका छौँ, अहिले दिन घट्दै आउँदाखेरि धेरै त अब आइसकेको छ, अब बाँकी गर्नुपर्ने काम यो समयमा सकिन्छ कि छैन त्यो उहाँहरूको पाटो, हाम्रो पाटोका हिसाबले हामी तयारी नै अवस्थामा छौँ,
सकिन्छ अब भन्ने म बाटोमा एकैछिन एथलेटिक्स सङ्घ नेपालका सचिव आरके जितर्फ लाग्न चाहन्छु। आरकेजी, यो 10 औँ राष्ट्रिय खेलकुदमा एथलेटिक्स तर्फ कुन कुन खेलहरू सञ्चालन हुँदैछन्? हाम्रो करिब करिब 18 वटा इभेन्टहरू समावेश हुँदैछ। त्यो 18 वटामा महिला र पुरुष गरेर 36 वटा समावेश छन्। त्यसमा चाहिँ ट्र्याक एन्ड फिल्ड, रोड रेस, म्याराथन लगायत हाम्रो 18 वटा इभेन्टहरू महिला र पुरुषको 36 वटा इभेन्ट हाम्रो समावेश हुनेछ। यो प्रशिक्षणमा रहेका खेलाडीहरू कतिको सन्तुष्ट हुनुहुन्छ? खेलका लागि पूर्वाधारहरू पर्याप्त छन् त? अब खेलाडीहरू त सन्तुष्ट नै छन् र 10 औँ प्रतियोगिता तोकिएको समयमै होस् र हामी चाहिँ अब त्यो प्रतियोगितामा सहभागी हुन लालायित छौँ भनेर चाहिँ खेलाडीहरू उत्साहित छन्। तर खेलाडी उत्साहितको साथसाथै अब हाम्रो पूर्वाधार, हाम्रो भौतिक पूर्वाधार समयमै सम्पन्न भएर जुन डेट तोकिसकेको अवस्था छ त्यो डेटमा सम्पन्न हुने कुरा चाहिँ अब सरकारले अथवा कर्णाली प्रदेश र केन्द्रीय सरकारले चाहिँ त्यसलाई फिक्स गरोस् भन्ने अपेक्षा चाहिँ खेलाडीहरूले राखिरहेका छन्। अब आरकेजी, यो एथलेटिक्सको विकासमा देखिएको बाधा अवरोध के हो? यहाँको विचार के छ यसमा चाहिँ? एथलेटिक्समा केही अवरोधहरू भन्ने छैन। एथलेटिक्समा अहिले जे जति भइरहेको छ त्यो विगतको समयभन्दा पनि धेरै ठुलो उपलब्धिहरू हामीले हासिल गरिरहेका छौँ। यसमा समस्या त केही पनि छैन। र एथलेटिक्स सङ्घले चाहिँ यो पूर्वाधारको कुरा गर्ने हो भने कर्णाली प्रदेशले जुन भौतिक पूर्वाधारहरू समयमै सम्पन्न गर्यो भने नेपाल एथलेटिक्स सङ्घले यही टोकेकै समयमा राष्ट्रिय प्रतियोगिता गर्न तयार छ। भनेको अब यो समग्रमा खेल क्षेत्रले सरकारप्रति कस्तो अपेक्षा राख्छ त? अब समग्र खेल क्षेत्रले सरकारप्रति यो खेल पूर्वाधार समयमै सम्पन्न होस् र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार खेल सामग्रीहरूको व्यवस्था होस् र विज्ञ प्राविधिकहरूले खेल सञ्चालन गर्न पाओस् र समयमै तोकिएको समयमा हरेक भौतिक पूर्वाधार लगायत हाम्रा अहिले कर्णालीमा समस्या भनेको बसोबास, यातायात र अन्य विविध कुराहरूको पनि समस्या देखिएको छ। ती समस्या चाहिँ यो अहिले 100 दिनभित्र सम्पन्न गरोस् भन्ने चाहिँ अपेक्षा राखेको छ। अब म कराँतेका प्रशिक्षक प्रदीपजीतर्फ लाग्न चाहन्छु। प्रदीपजी, यो 10 औँ राष्ट्रिय खेलकुदमा यो कराँतेको तयारी कस्तो छ? कराँतेको त अब एउटा चाहिँ हाम्रो कराँते महासङ्घले कार्यक्रम सञ्चालन गर्ने प्राविधिकहरू गठन महासङ्घ अन्तर्गत नै हुने हो र यसमा कर्णाली प्रदेशको हकमा भन्दाखेरि हामीले गत असार महिनादेखि नै पदकका लागि सम्भावित भएका केही खेलाडीहरूलाई 50%मा सञ्चालन गरेर राखिरहेका छौँ र एउटा प्राविधिक हिसाबले भन्दाखेरि जस्तै अहिलेसम्म मिति तोकिएको भनेको 2081 मङ्सिर 2 गतेदेखि 9 गते र हामीले हाम्रो खेलाडीको उच्चतम पर्फर्मेन्स त्यही अवधिलाई चाहिँ हुने गरी अहिले हाम्रो चाहिँ ट्रेनिङ प्लानहरू अगाडि बढिरहेको छ होइन। त्यस कारण चाहिँ अब एउटा आशा के भन्दाखेरि तोकिएको समय हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। तथापि कर्णाली प्रदेशमा गेम आयोजना गर्दै गर्दा यो प्रदेशमा अरू प्रदेशभन्दा केही पनि 10-15% चाहिँ खर्च बढ्छ किनभने ट्रान्सपोर्टेसनदेखि लिएर अन्य उसको लागि पनि र त्यसको पनि व्यवस्था हुनु जरुरी देख्छु मैले। र अब जुन अब यो अहिले विद्यमान जुन किसिमको यो गेम हुने र नहुने भन्ने कुरामा जुन जति पनि विवादहरू आइरहेछन् बाहिर हल्ला चलिरहेछन् यो विषय विशेष गरी के भन्छु भने मैले यो जुन विद्यमान खेलकुद ऐन 2077 जुन छ त्यसले चाहिँ जुन यो खेल प्रदेश सरकार, प्रदेश खेलकुद परिषद र राष्ट्रिय खेलकुद परिषद र नेपाल सरकार सङ्घीय सरकारको बिचमा चाहिँ जुन सङ्घीय खेलकुद मन्त्रालयको बिचमा जुन कस्तो किसिमको चाहिँ समन्वय हुनुपर्ने हो, कसको के जिम्मेवारी हुनुपर्ने हो खेल विकासका लागि भन्ने कुरा चाहिँ स्पष्ट चाहिँ नीति र कार्यविधि नभएका कारणले पनि यो अहिले चाहिँ अलिकति चाहिँ विभाजित भएको मैले ठानेको छु। यो कराँतेको लागि चाहिँ यहाँले यो पूर्वाधारहरूको तयारीको अवस्थाहरू कस्तो पाउनु भएको छ त? हाम्रो लागि चाहिँ अब हामी चाहिँ अब हल र म्याट हो हामीले आयोजना गर्न सक्छौँ कराँते खेलको हकमा चाहिँ गर्न सक्छौँ। यो नेपालले विगतमा पनि यो राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूमा उत्कृष्ट प्रदर्शन पनि गर्दै आएको छ र यो पछिल्ला दिनहरूमा चाहिँ कराँतेको प्रदर्शन खस्किँदै गएको छ, किन जस्तो लाग्छ यहाँलाई? होइन अब यो विगतमा चाहिँ जुन अब यो राजनीतिक उतार चढावका कारणले जुन खेल सङ्घहरूमा चाहिँ विवादित व्यक्तिहरूलाई चाहिँ राजनीति चलखेलका कारण ल्याइन्छ त्यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ बिचमा चाहिँ भएको थियो अलिकति चाहिँ उतार चढाव हाम्रो चाहिँ खस्किएको कराँतेको
अहिले दुई वर्ष यता चाहिँ अब हाम्रो कराटेको चाहिँ पर्फर्मेन्स थियो, अहिले चाहिँ अब एसियन गेममा पनि हामीले अब रजत पदक ल्याएको छ र अन्य स्टाफ गेममा चाहिँ अहिले गत वर्षको चाहिँ साउथ एसियन च्याम्पियनसिप र अहिले भर्खरै भुटानमा भएको साउथ एसियन च्याम्पियनसिपमा पनि एउटा चाहिँ हामीले प्रमाणित गरिसकेका छौँ कि हामी साउथ एसियामा चाहिँ अब एकदम पावर हाउसको रूपमा चाहिँ कराटे चाहिँ नेपालको कराटे चाहिँ भइसकेको छ भन्ने कुरो चाहिँ भइसकेको छ। अब हामी अन्तमा फेरि कर्णाली प्रदेश खेलकुद परिषदका सदस्य सचिव विश्वमित्रजीसँग कुरा गर्न चाहन्छौँ। विश्वमित्रजी, यो दसौँ यो राष्ट्रिय खेलकुदको यो तयारी सँगसँगै यो खेलले चाहिँ प्रदेशमा यो खेलकुदलाई माथि पुर्याउनका लागि कतिको छ सम्भावना, कस्तो पाउनुहुन्छ यहाँले? दसौँ राष्ट्रिय खेलकुद प्रणालीका लागि एउटै अत्यन्त ठुलो अब सामाजिक हिसाबले आफूले खेलकुदका हिसाबले मनोविषय हो। यसले कर्णालीको पर्यटनमा पनि यसले गर्छ, आर्थिक रूपान्तरणमा पनि यसले सहयोग गर्छ, कर्णालीको गौरवको एउटा यो आयोजना पनि हो। प्रदेशमा अहिलेसम्म यति ठुलो आयोजना भएको छैन, यो कर्णाली प्रदेशका लागि आम कर्णालीले एउटा प्रतिष्ठासँग जोडिएको र आम कर्णालीले गौरव गर्न सक्ने एउटा ठुलो एउटा समारोह हो कर्णालीका लागि ऐतिहासिक हुन्छ भन्ने लागेको छैन। हुन्छ, यहाँहरूको समयका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।